गुड मॉर्निंग दर्शकवृन्द, नमस्ते नमस्ते। द मॉर्निंग शो मा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ सदा चाहिँ सोमबारदेखि शुक्रबारसम्म द मॉर्निंग शो लिएर आज शुक्रबार बिहानीमा उपस्थित भइसकेका छौँ। म निमा काफले र म शेषराज भट्टराई द मॉर्निंग शो संसारभरिबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छौँ। र आज शुक्रबारको बिहान भनेर निमाजीले भनिसक्नु भएको छ भने आज वैशाख 15/2080 छौँ निमाजी। र यो कुरा गर्दाखेरि यो हप्ता विशेषतः अब शुक्रबारको दिनमा जुन तरिकाबाट एउटा केस आएको छ, त्यो केसको कुरा यहाँ फ्लाइ दुबईको कुरा गर्दैछु म। र फ्लाइ दुबईको केही दिन अगाडि जुन तरिकाबाट हावो क्रिएट भएको थियो, एउटा न्युज आएर यो संसारभरि र नेपालको काठमाडौँ त भयावह अवस्थामा एउटा लिडरसिप अप्रोचबाट विभागीय मन्त्रीले जुन ढङ्गबाट यसलाई सेटल डाउन गर्ने कोसिस त्यतिखेर स्टार्टस थ्रुबाट गर्नुभएको थियो, त्यो सराहनीय भएको खबरहरू त हामीलाई थाहा छ। आज त्यही विषयमा आज हामी कुरा गर्छौँ। हामी त्यसैको सेरोफेरोमा रहेर र यसै गरेर यहाँले भन्नुभएको जस्तो नेपाली आकाशका कुराहरू, नेपाली आकाशमा उड्ने ती प्लेनका कुराहरू, एभिएसनसँग रिलेटेड धेरै इस्युजहरू र यसै गरेर पोलिटिकल अलिकति र सोसियल आस्पेक्टमा के कस्तो रहन्छ, संस्कृतिसँग जोडिएका प्रसङ्ग भन्ने बित्तिकै हाम्रो दर्शक थाहा पनि भइसकेको छ। टेन्टेटिभ आज हामी कोसँग कुरा गर्दैछौँ भन्ने कुरा यद्यपि हामीले जानकारी गराउनु पर्ने हुन्छ। आज हामीसँग गेस्टको रूपमा आइसक्नु भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती। उहाँ अलिकति चेन्ज मेकरमा हुनुहुन्छ, यो अर्थमा यो मन्त्री परिषदमा उहाँको भूमिका केही फरक पनि देखिन्छ, त्यो विषयवस्तुमा आज हामी प्रवेश गर्छौँ। आउनुहोस् दर्शक, पनि उहाँलाई स्वागत गरौँ। मन्त्रीज्यू स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। र हामीले अलिकति भूमिकामा भन्यौँ भने र सम्भवतः यो फ्लाइ दुबईको जुन इन्सिडेन्ट नेपाली आकाशमा भयो त्यस पछाडि यो पहिलो अन्तर्वार्ता टेलिभिजनमा आएर तपाईँले दिँदै पनि हुनुहुन्छ, त्यसको लागि विशेषतः धन्यवाद। र जुन तरिकाबाट फ्लाइ दुबईको घटना अलिकति हामी ब्याकग्राउन्डमा गएर भन्ने हो भने एउटा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको र देब्रे इन्जिनमा आगो लागिसके पछाडि काठमाडौँ लगायत विश्वव्यापी चाहिँ सोसियल मिडियाहरूबाट यो दुर्घटनाको विषयमा अथवा यो परिवेशको विषयमा जुन कुराहरू आयो, तपाईँले एउटा स्टाटस लेख्नुभयो, त्यो स्टाटसको कुरा गर्दाखेरि सोसियल मिडियामा जहाजको इन्जिनको आगो लागेको विषयमा एउटा मन्त्री अगाडि बढेर फ्लाइ दुबई जहाज सुरक्षित आफ्नो गन्तव्यतिर जाँदैछ, कोही चिन्ता नगर्नुहोलाई, सबैलाई शुभयात्रा भनेर विभागीय मन्त्रीको उक्त स्टाटसपछि सबैले राहतको सास फेरेका थिए। र 168 यात्रु बोकेको उक्त विमानको कुरा हामी गर्दैछौँ, फ्लाइ दुबई फ्लाइट नम्बर 576 बोइङ 737 को। यो तपाईँको मानसपटलमा त्यतिखेर यो विषयमा अब बोल्नुपर्छ भन्ने पृष्ठभूमि कसरी आयो मन्त्रीज्यू? अब यो कवि भूपिशेषजनले भने जस्तै हल्लाइ हल्लाको देशमा हामी बाँचेका छौँ। तपाईँले यो विषय उठाएपछि मेरो त यो पहिलो अन्तर्वार्ता हो, यो घटनापछि यो विषय तपाईँले उक्काएपछि तपाईँहरूले मेरो छाती नै फुलियो क्या, अहिले पनि सास रोकेँ मैले। यस्तो संसार झकझकी भयो यो घटनाले, कसैले कसैको कुरा सुन्ने स्थिति थिएन र कसैले काहीँ सत्य कुरा बोल्ने स्थिति थिएन। तपाईँ मान्नुहोस् कि यो संसार जगमगाएको बेला त्यो घर परिवारको मन कस्तो भयो होला। धेरै साथीहरूलाई मैले जवाफ दिएँ, मैले फोनबाट जवाफ दिनै सकिनँ। सबै मान्छेहरू हाम्रो देशमा विज्ञताको मात्रै कुरा गर्छन् जसको त क्षेत्रै होइन, र मलाई यतिसम्म दबाब भयो कि 100% त्यो जहाज झर्दैछ, छिटोभन्दा छिटो तपाईँले त्यो जहाजलाई ल्यान्ड गराउनुहोस् भनेर मलाई विदेशबाट पनि फोन आयो। इभन म त्यही जहाजको इन्जिनियर हो, त्यही जहाज सम्बन्धीको म इन्जिनियर हो भनौँ, मलाई टेक्निकल कुरा थाहा थिएन, तर यति हो कि म ककपिटमै बसे जतिको थिएँ, जहाजको सेफ्टी हेर्ने तपाईँको चाहिँ व्यक्तिसँग नै म कुराकानी गरिराखेको थिएँ। र त्यतिखेर घरको मान्छेको मन कस्तो हुँदै होला भनेर मैले त्यो स्टाटस लेखेँ। वास्तवमा त्यो स्टाटस लेख्दाखेरि मेरो हात पनि लागेन। तपाईँलाई त्यो त्यो मैले सम्झेँ भोलि दुर्घटना भयो भने बरु राजीनामा दिन्छु भनेर लेखेको हो। ठुलो आँट हो जो त, र
विभागीय मन्त्री यो एउटा जबरजस्त कुरा गर्नुभयो तपाईँले जुन तरिकाबाट एउटा प्लेनको इन्जिनमा आगो लागेको छ त्यो नेपाली आकाशमा छ त्यो बाहिर जाँदैछ अथवा त्यो आफ्नो गन्तव्यतिर जाँदैछ तपाईँले सबै सिनारीहरू छोडेर त्यो स्टाटस लेखिरहँदाखेरि तपाईँलाई यो कुराको जानकारी पनि थियो यदि त्यसमा केही कथम कथा चाहिँ दुर्घटना भयो भने म भोलिपल्ट राजीनामा दिँदैछु भन्ने खालको कन्भिक्सन हुँदाहुँदै पनि तपाईँले त्यो स्टाटस लेख्नुभयो एउटा लिडर हो आपत बेलामा साहसिक निर्णय गर्न सक्नुपर्छ उसको अगाडि पद केही पनि होइन र यो आँटसँगै अर्को आँट पनि तारिफ योग्य छ तपाईँको र त्यो तारिफ योग्य आँटलाई यहाँ स्ट्याटस मार्फत तपाईँलाई जानकारी गराउनै पर्ने हुन्छ दुबईको सरकारी ट्विटर जुन दुबई मिडिया अफिसले फ्लाइ दुबई जहाजमा चरा ठोकिएको भनेर जानकारी दियो तर तपाईँलाई त्यसले ठाडै अस्वीकार गर्नुभयो र नकार्दै फेसबुक स्ट्याटस लेख्नुभयो कि जबसम्म अर्थात् जहाँसम्म जहाजमा चरा ठोकिएको हल्ला छ अहिलेसम्म प्रमाणित नभएको कुरा पनि सबैमा स्पष्ट गर्दछु चरा ठोकिएको कुरा कसरी आयो भनेर प्रश्न गर्नुभयो धेरै प्राविधिक कुरामा त म पस्न चाहन्न म त नीतिको काम गर्छु म मन्त्री हुँ प्राविधिक कुरा त सम्बन्धित साथीहरूलाई नै बढी र निकायलाई थाहा छ तर बिना अनुसन्धान चरा ठोकिएको एक्कासी कुरा गरेर नेपाली आकाशलाई असुरक्षित देखाउने प्रयास गर्नु हुँदैन प्रमाणित भएछ भने स्वीकार हुँला तर प्रमाणित नभई चरा ठोकिएको कुरा त्यो चाहिँ अप्रमाणित कुरा गर्नु हुँदैन अहिलेसम्म प्रमाणित भएको छैन र एक्सनमा पनि जानुभयो जब चरा ठोकियो भनेर जानकारी यसरी आइसकेपछि यो हल्ला फैलाएको आरोपमा तपाईँले फ्लाइ दुबईका कन्ट्री म्यानेजर र एयरपोर्ट म्यानेजरलाई एयरपोर्टमा प्रवेश रोक लगाउने र एयरपोर्ट पार्ट समेत निष्क्रिय पार्ने काम पनि एक प्रकारको बोल्ड निर्णय थियो मन्त्री यो त राष्ट्रसँग जोडिएको कुरा हो खेलाची होइन कुनै व्यक्ति विशेषको कुरा होइन नि यो त राष्ट्रसँग जोडिएको कुरा हो त्यस कारणले त्यत्तिकै संवेदनशील छ यो कुरा यो खेलाची छैन त्यस कारणले डिजीले कारवाही गर्छु भनौँ मैले कानुन अनुसार नियमअनुसार तपाईँ अगाडि बढ्नुहोस् मैले कतिपय अवस्थामा हामी डिपेन्डेन्ट अरूको सोचमा डिपेन्डेन्ट भएर त्यो अनुसारका निर्णयमा बहकिएका प्रशस्त उदाहरण कसैलाई सोधिनँ सानो देश हो सानो देशमा थोरै मान्छेले देश चलाउँदो रहेछ अब पावर सेन्टरहरूसम्म पनि होइन इन्ट्रेस्ट ग्रुपहरूले विषयहरू छिटै पुऱ्याउँदो रहेछ मैले कसैलाई सोधिनँ तपाईँ यो विषयमा जस्तै फ्लाइट दुबई आफैमा एउटा ठुलो एभिएसन सेक्टरमा एउटा स्टेक राख्छ अब युएईकै कुरा गर्ने हो भने उनीहरूको आफ्नै खालको एउटा स्टेक छ यो एभिएसन इन्डस्ट्रीमा भने के कुराले यो कुराबाट चाहिँ उनीहरूले गलत न्यारेटिभ इस्टाब्लिस गर्न खोजे यो चरा ठोकिने कुरा कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई त्यो कहाँबाट आयो त उहाँहरूले जान्ने कुरा हो मलाई त थाहा हुने कुरा भएन तर त्यसको कता न कता कन्सपिरेसी भनेको नेपाली आकाश अझै पनि सुरक्षित छैन भन्ने खालको कुराहरू म्यासेज चाहिँ इन्टरनेसनल एरिनामा जान खोजेको थियो तर तपाईँले लिडरसिप अप्रोचबाट राष्ट्रिय इज्जतसँग जोडिएको कुरा हो त्यो हाम्रो निम्ति सही हुँदैन कि त प्रमाणित गरेर देखाउनुपर्छ हेर्नु त पाइएन नि त प्रारम्भिक छानबिनमा के कुराले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ ठोकिएको कुनै प्रमाण छैन र यो विषयमा नेपालको अथोरिटी अथवा एभिएसन अथोरिटी व्यवसाय डुब्छ भनेर आफ्नो कम्पनीमाथि प्रश्न उठ्छ भनेर जे पा त्यही भन्दिनँ अर्काको देशलाई त्यो त मिल्दैन नि प्रमाणित भएको खण्डमा स्वीकार्छौँ हामी सुरक्षित आकाश कसरी बनाउने भन्ने कुरामा त हामी लागेकै छौँ र मैले डिमान्डदेखि भनेको छु कि सेफ्टी फर्स्ट मान्छेको जिन्दगीमा खेलाची हुने छैन तर एउटा अर्को एउटा एङ्गल चाहिँ नेपाली जनमानसमा अथवा यहाँका केही त्यस्ता खालका विज्ञहरूले पनि प्रश्न के खडा गर्यो भने एउटा सिङ्गल इन्जिन ड्यामेज भइरहेको आगो लागिरहेको प्लेनलाई नेपाल सरकारले किन दुबईको अनुमति दियो यहीँनिर एउटा सेफ्टीको आस्पेक्टबाट हेर्ने हो भने पाइलट निर्णायक हुन्छ कहाँ भुइँमा बस्नेमा चाहिँ निर्णायक हुन्छ पाइलटले जान्ने कुरा हो नि त त्यो सिङ्गल इन्जिन थियो कि डबल इन्जिन थियो कि धार्केको आकाशमाथि लगेर 35 मिनटसम्म उहाँले आफै चेक गरेको हो तर लामो बाटो हो यहाँको सारा ग्राउन्ड तपाईँको खाली गरेको हो सारा चाहिने सुरक्षा तैनाथ गरेको हो के भएको छ र यहाँ सारा तपाईँको जहाजहरूलाई बाहिरै फेरि हामीले फर्काएको पनि हो खाली गराएको हो नि त ग्राउन्ड कहीँ यो त जबरजस्ती तपाईँको चाहिँ स्थापित गर्न खोजिँदैछ क्या यो कुरा त्यो होइन तर अर्को इन्जिनमा पनि समस्या बिच बाटोमा देखिएको थियो भने त्यसको जिम्मेवारी चाहिँ फेरि कसले लिन्थ्यो त्यो त अब हामीले मात्रै जिम्मेवारी लिने कुरा होइन नि त पाइलटको कुरा नै निर्णायक हुन्छ कि त्यो बेला जो ककपिटमा बसेर जहाज उडाइराखेको छ
कहाँ मन्त्री यहाँ चाहिँ एयरपोर्टमा बस्ने मान्छे हुन्छ र जिम्मेवार तर कस्तो खालको अन्यलता हुन्थ्यो तपाईँले एउटा स्टाटस लेखिराख्नु भयो दुर्घटना अब हुँदैन भन्ने खालका थियो तर टेक्निकल आस्पेक्टबाट भन्नुपर्दाखेरि दार्केमा 35 मिनटसम्म प्लेनलाई होल्ड गराएर इन्जिनियरहरूले चेक गरेको अवस्थामा ठिक छ भनेर अगाडि बढेको अवस्था थियो तर टेक्निकली जे पनि हुनसक्छ भन्ने खालको एउटा किसिमको कन्सेप्ट पनि थियो त्यहाँ दुर्घटना हुँदाखेरि पनि समस्या नेपालको एभिएसनसँग आएर जोडिन्थ्यो नहुँदाखेरि पनि एक प्रकारले नेपालको एभिएसनका व्यक्तिहरूले के गरे भन्ने खालका प्रश्नहरू उठ्थ्यो जहाँ पनि अवस्था कमजोर पक्षलाई नै थिच्ने मिच्ने नै हो भन्ने मिल्छ यही संसारको र प्रकृतिको नियम नै ठुलोको सामु सानो हार्नुपर्ने संसारको प्रकृतिको नियम हो यो त्यस कारणले बितेको कुरा अब धेरै नगर यसमा दुर्घटना भएन एउटा मन्त्रीज्यू तपाईँ यहाँ हुनुहुन्छ हाम्रो प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तर यो जुन केओस सिचुएसन थियो जुन परिवेशमा तपाईँको लिडरसिप सराहनीय छ त्यो कुरालाई मान्नु नै पर्छ यस पछाडि अब अलिकति हामी थिमेटिक कुराहरूमा पनि डिस्कस गरौँ अरू धेरै इस्युजहरू छन् तपाईँ यहाँ भइरहँदाखेरि र हामी प्रवेश गरौँ इन्टायर नेपालको एभिएसन सेक्टर 100 दिन मन्त्री बनिसक्नु भएको छ विभागीय मन्त्रीको आँखाबाट 101 दिन यो बिहानीमा हुनुहुन्छ के पाउनुभयो नेपालको इन्टायर एभिएसन सेक्टर कस्तो अवस्थामा रहेछ गर्नुपर्ने धेरै काम छ हामीले खासमा हामीले भर्खर प्रारम्भ मात्रै गरेको रहेछौँ यो क्षेत्रमा धेरै छ काम केही त्यस्ता कुराहरू धेरै छ काम भने भर्खर सुरुवात त रहेछ भनेर बुझिदिनुहोस् न काम धेरै छ भन्दाखेरि बैठकमा तपाईँले बडो राम्रो कुरा उठाउनु भयो घडी हेरेर लेन हेर्ने होइन निगमको जहाज हेरेर मानिसहरू आफ्नो घडी मिलाउँछन् भनेर चाहिँ तपाईँले जुन दिनुभयो अभिव्यक्ति त्यस्तै हुन्छ अब हो कहिले हुन्छ भनेर मसँग ठ्याक्कै त्यसको जन्म कुण्डली र पात्र त छैन तर बनाउनु पर्छ त्यो मेरो उद्देश्य हो तर पहिलोपटक मन्त्रीज्यू सबै आउँदाखेरि उहाँहरूको पहिलो चाहिँ अब यो म नेपालको वायुसेना निगमलाई म अर्कै नेक्स्ट लेभलमा लिएर जान्छु भन्ने खालको अभिव्यक्तिहरू स्वाभाविक रूपमा देखिन्छन् तर धेरै खालका रिसर्चहरूले के देखाउँदो रहेछ भने त्यहाँभित्र वायुसेना निगम टाँट पल्टिनु अथवा त्यसले राम्रोसँग आफ्नो एक्जिक्युसन गर्न नसक्नुका पछाडि धेरै कारण छन् तर त्यसमध्येमा चाहिँ ओभर स्टाफिङ पनि छ त्यहाँ त्यो ओभर स्टाफिङहरूलाई चाहिँ मन्त्रीहरूले नोटिफिकेसनमा प्राय नराखेको भन्ने खालको कुराहरू छन् तपाईँ त्यसमा कति भयो ओभर स्टाफिङ एउटा सानो कारण मात्रै हो त्योभन्दा ठुल्ठुलो र डरलाग्दो कारणहरू अरू नै छ त्यो विषयमा तपाईँले हिजो भनेको वार्षिक समीक्षा बैठकमा डरलाग्दो खुलासा पनि गर्नुभयो कि वायुसेना निगमलाई यो हालतमा पुर्याउन विभागीय मन्त्रीहरूले करोडौँ रकम चलखेल गर्ने र विभागीय नियुक्तिहरू गर्ने भन्ने यो के बोल्नुभयो तपाईँले मैले सही नै बोले जस्तो लाग्छ मैले भनेको छु म 1000 सम्झौता प्रवृत्तिसँग गर्न सक्छु तर मेरो उद्देश्यप्रति म सम्झौता गर्दिनँ मैले यही भनेको छु म धेरै सम्झौताहरू गर्न सक्छु तर मेरो सपनामा यो देशको सपनामा नागरिकको सपनामाथि म सम्झौता गर्दिनँ अब धेरै रहेछ यो जहाज त इतिहासमा त्यस्तो थियो मैले त्यो पनि भनेको छु यो जहाजमा काम गर्ने मान्छेहरूसँग बिहे गर्नु पाए राम्रो हुन्थ्यो भनेर प्रतिस्पर्धा चल्थे त्यसको यस्तो इज्जत थियो तर जब यो धमिजा लाउडा हुँदै यहाँसम्म आइपुग्दाखेरि यसले इतिहासको विकृत पहाड जस्तो बोकेर हिँडेको छ यसको संरचना बिजनेस प्लान त भएन होला के भयो त्यसको त्रुटिहरू होला त्यसको खोजी गर्नुपर्छ तर यो सच्चाउनेको हो राजनीतिक लिडर हो मन्त्री हो जो मन्त्री आएर कुर्सीमा बसिसके पछाडि उसले पवित्र आत्माले नेतृत्व गर्न नसकेको मलाई अनुभूति भयो र मैले भनेको छु पैसा त के एउटा चक्लेट पनि लिएर आउने साहस नगर म यहाँ खानु आएको होइन अन्तिममा म मर्छु र अलिकति पशुपतिमा धुवा उड्ने हो मेरो जिन्दगी मलाई लोभ छैन तर जहाजलाई बिगार्ने तपाईँको कुनै पनि यहाँ क्रियाकलाप हुनु हुँदैन मैले यही भनेको छु हरेक मन्त्रीहरू आइसके पछाडि उसलाई मार्गदर्शन गर्नुपर्ने पवित्र उद्देश्य लिएर गर्नुपर्ने मार्गदर्शन तर पैसा उठाउने एजेन्डा दिएपछि के हुन्छ अलिअलि होइन धेरै एकचोटि होइन धेरैचोटि तिनका भाद्री भङ्गिनी सङ्गठनलाई सबैलाई पाल्नुपर्ने यो त भएन नि त्यस्ता प्रमाणहरू छन् तपाईँसँग
त आवश्यक पर्यो भने भन्न सकिन्छ जति पनि भन्न सकिने तपाईँ चाहिँ मन्त्री भइरहँदाखेरि आए कि आएनन् त्यस्तो खालको विभिन्न ढङ्गले आए तर मैले ती चिजहरूलाई परास्त गरेर म यहाँ आइपुगेको छु र मैले भनेको थिएँ नि त त्यहाँ प्लिज सेतो लुगा लगाएको छु कालो हात छ भने आउनु छेउमा नआउनुहोस् मैले त्यही बेला भनेको छु सुरु सुरुमा व्यक्तिलाई प्रलोभन दिने गरी आउने त्यसपछि पार्टीलाई प्रलोभन दिने गरी आउने र मैले एक दुईजनालाई प्रश्न पनि गरेँ मेरो पार्टीको चिन्ता किन गर्नुहुन्छ तपाईँ तपाईँको राम्रो काम गर्न तपाईँको चिन्ता गर्नुहुन्छ मेरो पार्टीको चिन्ता गर्ने होइन आइन्दा यो आउने होइन एउटा राम्रो उपहार आएको छ हजुर हजुरलाई टक्राउँ कि तिम्रो लागि आएको उपहार तिमी नै राख मेरो लागि आएको होइन नि त्यो मलाई राज्यले दिएको छ मलाई पुगेको छ अहिले वडा अध्यक्ष त हुन्छु जस्तो लाग्यो के सम्भव उपहारहरूको अफर हुने रहेछ त्यो चाहिँ नसोध्नु न त्यो चाहिँ नसोध्नुहोस् मैले अरू मन्त्रीहरूले भुक्तभोगी मन्त्रीहरूले इमान्दार मन्त्रीहरूले भनेको सुनेको थिएँ हजुरलाई कुन चाहिँ लोकेसनमा कस्तो घर टेबलमै धनी पूर्जा आउँछ भनेको सुनेको थिएँ लाल पूर्जा यथार्थ रहेछ होला त्यति मात्रै होइन निवानीको वार्षिक समीक्षा बैठकमा तपाईँले मन्त्रीहरूलाई नै भन्नुभयो निगम खाने त खुम्ले किराहरू मन्त्री नै रहेछन् नि हो खुम्ले किरा भन्ने पहाडमा मलमा माटो मुनि हुन्छ त्यसले सबै हाम्रो बाली नालीको जरा खाइदिन्छ र बाली नाली पुहाइदिन्छ टुप्पो गाह्रो मर्दै आएको निगम त खुम्ले किराको काम त हामी जस्तै मन्त्रीले गरेको रहेछौँ नि पहिलोचोटि तपाईँको नियुक्ति गर्ने त्यहाँको अध्यक्षलाई 1 करोड होइन 10 करोड मागेपछि ती मान्ने पनि पापी मैले जे भनेको छु त्यो दिने पनि पापी दुइटै पापी हो अनि प्रस्ताव गर्दा 10 करोड नियुक्ति गरेको दिन 10 करोड त्यसपछि मासिक 10 करोड र कार्यकालभरि 10 करोड उसले त व्यावसायिक प्लान बनाउनु पर्ने माने पैसा उठाउने प्लान सुरु हुन्छ नि त यहाँ त्यसो त मागिएको छ इन्भेस्ट गरिरहेछ उसले त हो रिटर्नको लागि त उसले त्यही काम गर्छ एक गरेको छ दुईमा लाग्छ नि त ऊ लाग्ने हो नि त स्वाभाविक रूपमा यो परिवेश त अब एउटा नेगेटिभ कनोटेसनका परिवेशहरू हुन् र तपाईँसँग त्यो एउटा विल पावर पनि देखिन्छ तर गर्न सक्ने कुराहरू अथवा गर्नुपर्ने कुराहरू धेरै छन् मन्त्रीज्यू त्यसमा अब सोल्युसन चाहिँ के हो कसरी बन्छ देश अथवा कसरी बन्छ नेपाल वायुसेना इमान्दारी त्यही बैठकमा कर्मचारीमाथि प्रश्न उठाउनु पनि भयो तपाईँले र कारवाही तपाईँहरू पनि गर्नुहोस् म पनि गर्छु भनेर भन्नुभयो मैले प्रमुखलाई मानेको छु परिणाम म प्रमुखदेखि माग्छु जाति पाति विचार क्षेत्र योसँग म सरोकार राख्दिनँ इमान्दारको संस्कारमा कहाँ छौँ हामी हामी हाम्रो रगत मिलाउँ जात नमिलाउँ अनुहार नमिलाउँ विचार मिलाउँ मैले भनेको छु किन्तु परन्तु नगरी म प्रमुखलाई कारवाही गर्छु मानवीय रूपले मलाई माया लाग्छ तर यो राज्य सत्ताको यो कुर्सीमा बसिसकेपछि देश र जनतामाथि खेलबाड हुन्छ भने म आइतबार बार्दिनँ र तपाईँले पनि नबार्नुहोस् मैले भनेको छु विदेशबाट आएको 10 तपाईँको एजेन्सीको प्रमुखहरू थियो तपाईँ त्यहाँको जागिरै मात्रै होइन नेपालको दूत पनि हो प्रतिनिधि पनि हो नेपालको शिर ठाडो बनाउने काम गर्नुहोस् गलत गर्नुहुन्छ भने तुरुन्तै तानिदिनुहोस् मैले भनेको छु के रहेछ तपाईँको 101 दिनको अनुभवले के भन्छ नेपालको विभागका कर्मचारीहरू त्यहाँको कर्मचारी तन्त्रको त्यो काम गर्ने शैली कार्यान्वयन पद्धति त्यो माइन्डसेट कस्तो पाउनुहुन्छ भूतको घर जस्तो त्यो भनेको डरलाग्दो बनाइएको कि यथार्थमा बनाएर यथार्थ त भएको अलि धेर साहित्यमा गयौँ हामी रियालिटी के छ भूतको घर जस्तो छ मानिसक्यो त सपोर्टिभ छैनन् दुई तिनवटा कुराहरू छ एउटा कुरा त हाम्रो कल्चर खराब छ ज्यादै खराब कल्चर छ दोस्रो कुरा त हाम्रो ऐन कानुन पुरानो छ साइन बोर्डमा गणतन्त्र आयो कुर्सीमा म जस्तो मान्छे आयो नयाँ प्रवृत्तिमा नआएपछि के हुन्छ ऐन कानुन पुरानो छ पुरानो भारी भएका छौँ तेस्रो कुरा अब हाम्रो संरचनाको भद्दापन छ संस्कृति के हो संस्कृति मान्छेको जीवन दर्शन हो
तपाईले गरेको क्रियाकलाप तपाईलाई जसले आफ्नो आदर्श व्यक्तित्व मान्छ त्यो उसको जीवन दर्शन मान हुन्छ। हाम्रो संस्कृति सानो म उदाहरण दिन्छु, कुनै पनि एउटा माइतीले या चेलीले चोरेर होस् ठगेर होस् काठमाडौँमा एउटा घर बनाउनु पर्यो, गाडी हुनु पर्यो, सुख सुविधा हुनु पर्यो, अनि मात्रै आफ्नो माइतीप्रतिको चेलीप्रतिको इज्जत हुन्छ, दसैँमा पनि गर्वका साथ जान सकिन्छ। तर समाजसेवा गरेर सडकमा हिँड्दैछन् तिनको मूल्य छैन, हाम्रो रगतमा भ्रष्टाचार छ, संस्कृतिमा, हाम्रो मेकानिजममा पञ्चायतकालको भूत छ। एउटा टेबलबाट अर्को टेबलमा महिनौ दिन लाग्छ फाइल सर्नु। एकजना उद्योगीले एउटा उद्योग खोल्नु पर्यो भने सातवटा मन्त्रालय, 22 विभाग, 200-300 टेबलहरू चार्नुपर्छ, अनि त्यो मान्छे कसरी बस्छ? सधैँ मैले भनिरहेको छु, यति धेरै त भन्नु नपर्ने हो। संस्कृति अझै हेर्नुहोस्, सबै मान्छेहरू 12 क्लास पढेपछि विद्यार्थीहरू भोलिको उनीहरू त एउटा ऊर्जा शक्ति हो नि, देशको विदेश जान्छ, आकर्षक गन्तव्य आज अस्ट्रेलिया भनेको छ, ब्याङ्कले पैसा लगाइदिन्छ, ब्याङ्कले कमिसन लिन्छ, सबैलाई थाहा छ नि, हामी सबैलाई के नाच्नु, किन जान्छन् यसरी विदेश भनेको बेरोजगारी भएर? एउटै मात्रै रेडिमेड क्वेसन उत्तर छ हामीसँग, होइन होइन। काठमाडौँमा 2-3 घर भएको, बाबुआमासँग तपाईँको 2-3 करोडको गाडी भएको, जस्तो सुकै स्कुलमा पनि पढाउन सक्ने बाबुआमा हुँदाहुँदै पनि, घरमा ओरेको सिङ्का पढाउन सारेको केटाकेटीहरू आज विदेश जाँदैछ। किनभने मलाई लाग्दैछ हाम्रो देशको शिक्षामा स्वदेशी सपना मरिसकेको छ, हाम्रो देशको संस्कृतिमा स्वदेशी सपना मरिसकेको छ। अमेरिकाको भिसा लागेको दिन या कुनै पनि राम्रो देशको भिसा लागेको दिन हाम्रो घरमा, रेस्टुरेन्टमा, होटलमा पार्टी चल्छ, पार्टी खुवाउनुको निम्ति त अमेरिका पो जानुपर्ने रहेछ भनेर 3 वर्षको बच्चाले सिक्दैन, त्यो संस्कृति होइन, उसलाई पनि त पार्टी खुवाउनु मन लाग्छ नि, यहाँ समाजसेवा गरेर त पार्टी खुवाउनु सकिँदैन, हर्ष उल्लास चल्छ। तपाईँलाई शिक्षामा कसरी यस्तो भयो? त्यहाँ युनिभर्सिटीको तपाईँको चाहिँ पाठ्यक्रम गएर हेर्नुहोस् न, डिग्रीको पाठ्यक्रम गएर हेर्नुहोस्, 1000 पुराणको तपाईँको चाहिँ पाठ्यक्रममा 900 पुराण विदेशी इतिहास छ। अर्थशास्त्र हेर्नुहोस् गएर, 900 पुराण विदेशी छ, स्वदेशी केही पनि छैन। हाम्रो देशको आफ्नै हावा पानी माटो सुहाउँदो हाम्रो अर्थशास्त्र हुनु पर्दैन, हाम्रो संस्कृति हुनु पर्दैन, देशभक्तिभावको कुरा गर्ने, संस्कृति अर्काको फोटोकपी गर्ने, हामी कति ढुङ्गा। तपाईँका इनिसिएटिभहरू कति राम्रा छन् मन्त्रीज्यू, तपाईँले शिक्षाका यी कुराहरू एउटा रियल र अनेस्ट एउटा चाहिँ एनालाइसिस गरिरहनु भएको छ, र तपाईँले शिक्षामा केही गर्नुपर्छ भनेर केही खालका विश्वविद्यालयको परिकल्पना पनि गर्नुपर्छ भएको छ, त्यो विषयमा अहिले हामी जान्छौँ पक्कै पनि। र अलिकति एभिएसनकै कुरा गर्दाखेरि अस्ट्रेलियाकै कुरा पनि तपाईँले गर्नुभयो, हिजो तपाईँले अस्ट्रेलिया राजदूत फेलोसिटी फकलाई तपाईँले मन्त्रालयमा भेट्नुभयो, र अस्ट्रेलिया र नेपालको उडानको प्रत्यक्ष उडान यो अलि अगाडि 2019 यो एग्रिमेन्ट भएको, यो डाइरेक्ट फ्लाइटको कुरामा कहिलेसम्म हुन्छ नेपालबाट अस्ट्रेलिया उडान, र सँगसँगै त्यो डायस्पोरा त्यो कम्युनिटी इगरले वेटिङ त्यो त्यो प्रपोजिसनमा कि हामी नेपालकै झन्डा बोकेको फ्लाइटबाट कहिले नेपाल आउँछ अथवा नेपालबाट अस्ट्रेलिया जान्छौँ भन्ने? छिट्टै छिट्टै हामी एकदम प्रयत्नरत छौँ, र यसपालको नीति कार्यक्रममै मैले राखेको छु एउटा नारा, राष्ट्रिय ध्वजा हाम्रो भर, संसारभरि चन्द्र सूर्य संसारभर, या जति पनि आज यो हवाई तपाईँको क्षेत्रमा जनताले भोगिराखेको मार, हाम्रो जहाज कमजोर भएर हामी सशक्त उपस्थिति हुने हो भने यी सारा महँगो भाडादेखि लिएर विकृति विसङ्गतिहरू अन्त हुन्छ हुन्छ। त्यस कारणले संसारभरि हाम्रो जहाजको प्रभाव कसरी बढाउने, यसले धेरै विश्वास गुमाएको छ, कसैले पनि सक्दैन भन्छ, सक्ने चाहिँ बनाउनेतिर छैन, सक्दैन भनेर हतोत्साही गरेपछि कसरी सक्छ? समयअनुसार त्यसको बिजनेस प्लान, त्यसलाई फेरिदिनुपर्ने ऐन कानुनहरूमा हामी लाग्नु पऱ्यो नि, होइन भन्नुहोस् त? तर यो विषयमा रकेट विज्ञानको जमानामा गोरुगाडाको कुरा गरेर त हुँदैन नि, गोरुगाडाको व्यवस्थापन गर्ने रकेटको परिणाम खोजेर हुन्छ?
यो विषयमा हामी धेरै कुरा गर्छौँ तपाईँसँग. नेपाल र भारतका चाहिँ हवाई उडानका विषयहरू पनि छन्. त्योभन्दा अगाडि एउटा छोटो ब्रेक. ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द. द मर्निङ सोमा हुनुहुन्छ यति बेला तपाईँहरू र हामी पनि, र यसै अन्तर्गत गेस्ट अफ द सोमा आज हामी छौँ. गेस्ट अफ द सोमा हामीसँग गेस्टको रूपमा हुनुहुन्छ. आउनुहोस् पुनः उहाँलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई मित्रजी पुनः. धन्यवाद. हामी एभिएसन सेक्टरकै कुरा गरिरहेका थियौँ, व्यथितका कुरा गरिरहेका थियौँ, समस्याका कुरा गरिरहेका थियौँ. अब अलिकति बाध्यताका कुरा गऱ्यौँ. हाम्रा बाध्यता, हाम्रा धेरै ती त्यस्ता बाध्यता कहाँ लगेर जोडौँ भनेर भन्दाखेरि भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वातावरण बनाउनु नै एक प्रकारले चुनौतीपूर्ण अवस्था सिर्जना भइरहेको छ. यति मात्रै होइन, भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई प्रवेश बिन्दुमा सहमति, त्यसै गरेर चाहिँ विमानस्थलमा जडान गरिएका ती त्यस्ता खालका इन्स्ट्रुमेन्ट जुन ल्यान्डिङ सिस्टम सञ्चालन गर्न भारतसँग गर्नुपर्ने लिनुपर्ने अनुमति, यी यस्ता खालका चुनौतीका बिचमा तपाईँ यति बेला मन्त्री हुनुहुन्छ. आशा तपाईँसँग धेरै गरिएको छ. के गर्दै हुनुहुन्छ? म निरन्तर कोसिस गरिरहेको छु. निरन्तर कोसिस गरिरहेको छु. के छ इन्डियाको रेस्पोन्स? हामीसँग कुटनीति कुराकानीमा धेरै पोजिटिभ भेट्छु म, धेरै पोजिटिभ. तर एजुकेसनको पाठमा इन्डियाले त्यो कुरालाई पोजिटिभली लिएको हामी देख्दैनौँ. यदि साँच्चै नेपाल र भारत सम्बन्धलाई राम्रोसँग बढाउनु पर्ने कुरो हो भने यो इन्डियाको लागि सामान्य विषयवस्तु थियो. तर यसका धेरै स्ट्राटेजिक म्यानरबाट इन्डिया यसबाट पन्चिन चाहँदैछ. त्यति मात्रै होइन, प्रधानमन्त्रीको नेपाल भ्रमण हुँदै गर्दाखेरि त्यो ल्यान्डलाई प्रयोग नगरिकन अलिकति परको किलोमिटरमा गएर उहाँको चाहिँ होइन जहाज रोकिन्छ. सन्देश के दिन खोज्छ यसले, म्यासेज के दिन खोज्छ? आजसम्म किन एजुकेसनको पाठमा लागेन? अब अरूले के गर्दैछ भन्ने कुरातिर धेर नकोटाउँ. म इमान्दार साथ कोसिस गर्दैछु. आफूबाट हुन्छ सबै कुरा. हामी त अरूको के लाउने गर्छौँ, आफू कोसिस नगर्ने क्या. हाम्रो तर्फबाट इमान्दार कोसिस हुँदैछ. अहिलेसम्म भएको जति पनि कुटनीतिक वार्ताहरूमा म पोजिटिभ पाउँछु. तर यस्तोमा एयरपोर्ट किन बनाइयो भन्ने यो अर्को प्रश्न हो. त्यो म हुँदा बनाएको होइन. यस्तो समस्या आउने थिएछ भविष्यमा. यसको व्यावसायिक दृष्टिले यसलाई कसरी हेऱ्यो, स्थायित्व कसरी दिन सकिन्छ भन्ने कसरी हेऱ्यो, अरबौँ लगानी गरेर, यो प्रश्न अर्को प्रश्न हो. यदि व्यावसायिक ढङ्गले यो चलेन भने, त्यो प्रमाणित गर्नु सकेन भने त एकदम मेरो पनि फेरि बोल्ने दिन आउला नि त. एयरपोर्ट त म बोकेर सार्न सक्दिनँ नि अहिले. यस्तो समस्याहरू कसले बनाउँदै लगे, कहाँबाट बनाउँदै, कसको इन्ट्रेस्टमा बनियो यो? यो बेगल पाटो छ, यो बोलिहाल्ने बेला भएको छैन. निजगढ विमानस्थलको कुरा पनि आउँछ फेरि यहाँनिर. त्यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरिरहँदाखेरि यसका विषयवस्तुमा फरक फरक ढङ्गका विश्लेषण छ. यतिखेर तपाईँको विश्लेषण यसमा चाहिँ के छ? निजगढ विमानस्थल बनाउने यदि हाम्रो उद्देश्य थियो भने हामीले किन भैरवा बनाएको, परमौँ खर्च गरेर निजगढ भइरहेको बिचमा छ लेनको बाटो बनाउँदा के हुन्थ्यो? हामीलाई यो देशलाई परिवर्तन गर्ने मेगा प्रोजेक्टहरू चाहिन्छ, चाहिन्छ. तर हाम्रो किन दीर्घकालीन दृष्टि पुग्दैन? हाम्रो देश त ठुलो देश त होइन नि. किन यो दूरदर्शिताको अभाव छ हामीसँग? किन छ भन्ने कुरा अब अहिले नै बोलिहाल्दा छिटो हुन्छ कि केही त होला. अब त्यो चाहिँ छातीभित्र इमान्दारी त कम होला, दूरदर्शी त यहाँ को बाटो छैन र. अब अलिकति फेरि प्रसङ्ग, तपाईँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइरहँदाखेरि विश्वविद्यालय खोल्ने कुरामा तपाईँ लाग्नुभयो. लथालिङ्ग छन् देशका विश्वविद्यालयहरू, एक्जिस्टिङ विश्वविद्यालयहरू, तर श्री पशुपतिनाथ विश्वविद्यालय, पर्यटन विश्वविद्यालय र रैथाने विश्वविद्यालय भनेर तपाईँ धमाधम त्यो प्रोजेक्टमा काम गरिरहनु भएको छ. किन तपाईँलाई यो लथालिङ्गै त मेरै जिन्दगी पनि छ नि नेपालमा. विश्वविद्यालयको कुरा किन गर्नुहुन्छ? पल्लो घरको नानी मर्यो, यो घरमा नानी नजन्माउने? एउटा विश्वविद्यालय त्यस्तो भयो, अर्को अनुसन्धान नै नगर्ने, स्थापना गरि नै हाल्छु चलाइ नै हाल्छु भनेको होइन नि. मैले अनुसन्धान गर्नु यो क्षेत्रमा कति सम्भावना छ भनेको न हो मैले. अहिले हिन्दू विश्वविद्यालयको प्रारम्भिक प्रतिवेदन आएको छ, तयारी समिति बनाइसक्यौँ हामीले.
मलाई लाग्छ चल्न सक्छ। संसारभरिको हिन्दूहरूले आएर हिन्दू दर्शनको सन्दर्भमा अध्ययन गर्ने इच्छुक सबैले गर्दा पनि भयो। संसारभरिको हिन्दूहरूसँगको सांस्कृतिक र आध्यात्मिक एउटा स्थायी पुल भन्न सक्छ। के त्यसले पर्यटन बढाउन सक्दैन? विदेशी करेन्सी भित्राउन सक्दैन? नेपालमा स्कलरहरू हामी जन्माउन सक्दैनौँ? मलाई त त्यस्तो लाग्छ। आध्यात्मिकता त विज्ञानभन्दा माथि हो भन्छन् नि त। खोइ त हाम्रो आध्यात्मिकताको केन्द्र के हुँदैछ पशुपतिनाथ? खोइ हाम्रो आध्यात्मिकता अनुशासन हो नि त। आध्यात्मिकता भनेको आत्मअनुशासन हो नि। आत्मअनुशासनले मुर्दा बनाएर हामी सबभन्दा अनुशासित कुरा गर्दैछौँ। सम्भवतः तपाईँ एउटा यस्तो मन्त्री हुनुहुन्छ जसले नेपालका चिया पसलमा अथवा बौद्धिक डिस्कोर्सहरूमा बुझिने कुरा हामीसँग विद्यार्थी नेपालबाट बाहिर गए मात्र बाहिरका विद्यार्थी हामीले ल्याउन सकेनौँ किनभने हामीसँग आफ्नै रैथाने कुरा छैनन्, हामीसँग आफ्नै अर्ग्यानिक शिक्षा प्रणाली छैन भनिरहेको यो बहसमा तपाईँले के गर्न खोज्दै हुनुहुन्छ? तपाईँको पर्यटन विश्वविद्यालय यदि नाथमकै कुरा गर्ने हो भने आज नाथम विश्वव्यापी रूपमा हस्पिटालिटीमा वान अफ द बेस्ट इन्स्टिच्युट हो र त्यसैको पेरिफेरीबाट पर्यटन नेपालको सम्भावना आज क्लाइमेट चेन्जिङका कुराहरू आज ग्लोबल वार्मिङ का कुराहरूमा जुन तरिकाबाट प्रसङ्गहरू उठेको बेलामा यो प्रसङ्ग ल्याउनु भएको छ कता न कता तपाईँको मानसपटलमा छ एक दिन नेपालमा बाहिरबाट पनि नेपाली विद्यार्थी पढ्न आउँछन् यो देशमा भन्ने? किन आउँदैन? त्यति भव्य हामीसँग सम्भावना छ, आउँछ। हाम्रो नै होइन त प्रकृतिको सम्पदा यति भव्य छ हामीसँग। संसारको शीर्ष सगरमाथादेखि हिम श्रृङ्खलाहरू कत्रो कत्रो छ, पहाड पनि त्यसैमा छ, तराई पनि त्यसैमा छ, सांस्कृतिक सम्पदाहरू कत्रो कत्रो छ। एसियाको लाइट बुद्ध जन्मेको ठाउँ पनि हामीसँग, हिन्दूहरूको आराध्य विश्वकै केन्द्र पशुपतिनाथ पनि हामीसँग, राम्रो सीताले बिहे गरेको ठाउँ जनकपुर पनि हामीसँग। किन सम्भव छैन? संसारभरि रिब्रान्डिङ गरेर संसारभरिको मान्छे सीता र राम जस्तो भएर जनकपुरमा बिहे गर्न आउने वातावरण बनाउन सक्दैनौँ? संसारभरिको आमाहरूले गौतम बुद्ध जस्तै नानी जन्माउनुको निम्ति लुम्बिनी आउनु सक्ने वातावरण हामी बनाउन सक्दैनौँ? अनि पैसा र सम्भावना चाबी लगाउने, मरुभूमिमा पैसा खोज्न दौडिने हाम्रो प्रवृत्ति। तर इतिहास हामीसँग आजको होइन, सम्पदा हामीसँग आजको होइन। त्यो राम जानकी मन्दिर होस्, गौतम बुद्धको जन्मस्थल होस्, सगरमाथा होस्, या सोफकसुन्ड होस्, रारा ताल होस्, या लगायतका सबै ती सम्पदा, ती संस्कृति हामी अझै पनि त्यसैलाई बजाएर या त्यसबाट हामीले के गर्न सक्छौँ, अगाडि कसरी बढ्न सक्छौँ, पर्यटकलाई अर्को ढङ्गबाट कसरी प्रवेश गराउन सक्छौँ भन्ने कुराहरूमा नगइकन हामी तिनै कुरालाई फेरि पनि हामी इस्टाब्लिस गरेर यसैबाट हामीले अर्थतन्त्र मजबुत पार्न सक्छौँ भन्ने हामीसँग अझै पनि त्यही कुराहरू छन्। तर अब फरक तरिकाबाट सोच्ने बेला भएको छएन? फरक तरिकाले सोच्ने बेला भएर त रिब्रान्डिङ गर्नुपर्छ भनिरहेको छु। विश्वसामु हाम्रो सम्पदाहरूलाई नयाँ ढङ्गले स्थापित गर्नुपर्छ, हाम्रा पुरानो सोचहरूको अन्त गर्नुपर्छ। संसारभरिको मान्छेलाई यस्तो होस् कि नेपाल नघुमिएर जीवन अपुरो छ भन्ने बनाउन सकिन्छ। पशुपतिनाथ सफा गर्दैछु, 30 वर्ष यताकै पशुपतिनाथ सफा भयो भन्छन् मान्छेले, तपाईँहरू गएर हेरिदिनु होला। 36,155 हामी जनप्रतिनिधिहरू छौँ निर्वाचित, 36,155 जनप्रतिनिधिले एउटा एउटा नेतृत्व गरेर 36,155 ठाउँमा सरसफाइ थाल्ने भने हाम्रो देश 3 महिनामा सफा हुँदैन गफ गरेर बस्ने। म त एउटा संस्कृति पनि निर्माण गरौँ भन्छु क्या। तर एक तरिकाले के टिप्पणी गर्छन् भने मन्त्रीज्यू, तपाईँ यो शिक्षामा संस्कृति धर्मका कुराहरूमा यति इङ्गेज हुनुभयो कि संसार पोस्ट कोभिड इरा भनेको आजको एजुकेसन प्रणाली र हामी रिसर्च पनि गर्दैथ्यौँ आजको ट्रेन्ड ग्लोबल ट्रेन्ड के छ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ, साइबर सेक्युरिटी, फरेन्सिक साइन्स जस्ता डेभलपिङ कन्ट्रिजहरूमा अथवा डेभलप्ड कन्ट्रिजहरूमा यस्ता खालका एजुकेसन ट्रेन्डहरू भइरहेका छन्, उनीहरू विज्ञानलाई बढीभन्दा बढी समय दिइरहेका छन् भने हामी चाहिँ फेरि त्यतातिर फर्किरहेका छौँ भन्ने तर्क छ। पुरानै ठाउँमा यो तर्क पुग्यो, घुमी फिरी रुम्जा टार भन्छ नि, यसैलाई त क्रस गर्नु खोजेको। आफ्नो मूल्यलाई बिर्सेर हामी अर्काको फोटो कपी गऱ्यौँ। विज्ञान त अर्काको कसरी भयो? होइन, उसले गरेको जस्तो र अब तपाईँको चाहिँ अमेरिकामा अहिले तपाईँको चाहिँ बुलेट ट्रेनहरू चलिराखेको छ, त्यसको आधारमा अर्थशास्त्रको नियमहरू तय हुन्छ, कार्यक्रमहरू तय हुन्छ। हाम्रो देशमा गोरुगाडा छ,
मिल्छ खच्चड लगेर जानुहोस् त माथिल्लो माथिल्लो भेगमा अहिले पनि फुलमाला लगाएर स्वागत गरिदिन्छ जनताले खच्चड हेर्नु पाएको छैन रेलको कुरा पर यसलाई हामीले हाम्रो सापेक्षतामा ढाल्नु पर्दैन धर्मतिर म लागेको होइन क्या भनेको यथास्थिति बादमै धर्मतिर लागेको होइन धर्म निरपेक्षता राष्ट्रमा त्यसको नेतृत्व सबै धर्मको सम्मान अभिभावक हुनुपर्छ हिजोको त एउटा आउनु आफूलाई मात्रै गर्ने अर्कोलाई दमन गर्ने थियो नि त यही त भयो त हाम्रो देशको विकृति र विभाजनको बिउ म धर्मतिर लागेको होइन आफ्नो देशको माटो सुहाउँदो आफ्नो देशमा भएको सारा संस्कृत र सम्पदाहरूलाई चिनाउने बाटोमा लागेको हो अहिले लगेर धर्मसँग जोडेर केसँग जोडेर गरियो भने त तपाईँ खराब हुन्छ धेरै त्यस्ता खालका प्रशस्त अब अलिकति हामी भन्नु त ल हामी नघुमेको देश कहाँ छ घुमेर के भयो घुमेर चाहिँ के भयो त देश म अहिलेसम्म कुनै विदेश गएको छैन 55-56 राष्ट्रबाट निम्तो भइसकेको मलाई लाग्छ म मेरो जीवनकालमा दुई देश बिचको सम्झौता हुने भयो भने त्यो म जान्छु मलाई लाग्छ मेरो हृदयभित्रबाट भएन नि त केही मेरो गाउँको विश्वविद्यालय मेरो किसानहरू मेरो शिक्षक भनेर त मैले उहिले भनेको पुस्तकालयले नभेटिने ज्ञानहरू जनतामा भेटिन्छ त्यो कालीगण्डकीको तपाईँको त्यो शालिग्राम जस्तै कुँदिएर बसेको हामी त्यत्रो ज्ञानतिर छैनौँ पोखराको म्युजियममा गएर हेर्नुहोस् त 100 वर्ष अगाडि हाम्रो पुर्खा हलो जोत्थ्यो 100 वर्ष अगाडि युरोपमा मान्छेले हलो तान्थ्यो मान्छेले हलो तान्ने मान्छे आज चन्द्रमामा घर बनाउँदै होला आजभन्दा 100-150 वर्ष अगाडि हलो जोत्ने मान्छे गोरु जोत्ने मान्छेहरू गोरु गाडामै छौँ हामी हाम्रो स्थानीय ज्ञानहरूलाई त्यसलाई विज्ञान बनाउन सकिनौँ कि हामीले विज्ञान बनाउ हाम्रो पुर्खाले बनाएको मर्चा होइन जसको कारणले आज जाँड रक्सी भन्छ नि कसरी पत्तो लगायो होला त्यही कुरालाई आज हामीले किन ब्रान्डिङ गर्न सकेनौँ हामी होइन गाउँमा सबभन्दा दुःख पाएको मान्छेले ढिँडो खाने त्यो ढिँडोलाई ब्रान्डिङ गरेर कहाँ पुऱ्यायो थकालीले गाउँमा गरिबले ढिँडो खान्छ हाम्रो आमाहरूले होइन गाउँमा हामीलाई चाम्रे दिने खाजा चाम्रे आज चाम्रे नै छ गाउँमा होटलमा आज त्यो चाम्रे चाहिँ पुलौ भइसक्यो हामीले गाउँमा पकाएर खाने कुखुराको मासु र चामलको भात तिते आज चिकन बिरयानी भएर आइसक्यो समय सापेक्षित हामीले किन ब्रान्डिङ गर्न सकेनौँ हाम्रो ज्ञानहरूलाई हाम्रो सिपहरूलाई हाम्रो सोचहरूलाई किनभने हामी कागले कान लग भन्यौँ हामी काग खेन्यौँ कान छामिनौँ त्यही हो हाम्रो दशा हाम्रो सोचलाई त हामीले स्थानीयकरण गर्नु पर्यो नि के समाजवाद गाडी चढेर आउँछ यही जहाज चढेर आउँछ समाजवाद समाजवाद त हामीले बनाउने समाजवादको तपाईँको भूर्ण त गाउँमा छ नि त्यो गाउँको समाजवादलाई हामीले वैज्ञानिककरण गर्न सकेनौँ अर्म पर्म मरेको बेला परेको बेला सघाउने संस्कृति समाजवाद होइन सामूहिक ढङ्गले समस्यालाई उतार्ने समाजवाद होइन खोइ त कहाँ पुग्यो तपाईँको सोच भने त्यो गाउँमा 13 थियौँ भोजपुरको त्यो गाउँमा जाँड बनाउने एकजना महिलाको त्यो जाँडलाई चाहिँ तपाईँकै पुलिसले गएर चाहिँ फालिदिन्छ यो त हो समस्या मेरो पुलिसले राज्यको पुलिसले अहिले तपाईँ अथोरिटीमा हुनुहुन्छ त्यही भएर त्यसको निम्ति त हामीले ऐन बनाएनौँ कानुन बनाएनौँ हामीले उताको हेऱ्यौँ यताको हेरिनौँ आफैबाट सुरुवात गर्नुपर्छ भन्ने खालका यी आशयमा अलिकति तपाईँसँग रिलेटेड रहेर यति बेला पार्टीको कुरालाई पनि जोड्नु पर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल आफै प्रधानमन्त्री भएर कता न कता आफूलाई खतरा रहेको देखिरहँदाखेरि तपाईँ भने यो देश सोचेभन्दा फरक छ भनेर अभिव्यक्ति दिनुहुन्छ साँच्चै मन्त्रीजीको आँखाबाट कस्तो रहेछ नेपाल नेपाल सुन्दर शान्त छ बाहिर भित्र पस्दा भूतको घर जस्तो छ भनिसके त बोलाउने चाहिँ कसले हो तपाईँ हामीले चन्द्रमाबाट स्वर्गलोकबाट झरेर कसैले बनाइदिँदैन कहिलेसम्म बनाउने तपाईँहरू पनि धेरै भयो आउनुभएको यद्यपि तपाईँ पहिलोपटक म तपाईँलाई व्यक्तिगत रूपमा तपाईँका इफोर्ट्सहरूलाई रेस्पेक्ट गर्छु यो तपाईँ हामी सबै इमान्दार भयौँ भने 10 वर्षमा यो देश अर्कै ठाउँमा पुग्छ हामीले हाम्रो शक्ति राष्ट्रहरूसँग हामीले
हाम्रो राम्रो ढङ्गले तपाईँ कूटनैतिक हिसाब किताब मिलायौँ भने त्यो देशमा बर्सिन्छ। तर यो परम्परागत ढाँचालाई बिस्तारै जनताले रिजेक्ट गरिरहेका छन्, उपनिर्वाचनको नतिजाले पनि देखाइरहेको छ भन्ने कुराको महसुस गर्नु भएको छ मन्त्री। तर हामी त के भने एउटाको कार देखाएर अर्कोलाई तर्साउने, अर्को कार देखेर अर्कोलाई तर्साउने, शीतयुद्धकालीन सोच बोकेर यो जमानामा कसरी बाँच्न सकिन्छ? सानो र कमजोर राष्ट्रको सबभन्दा पावरफुल हतियार भनेको कूटनीति हो। कूटनीतिको अर्को स्तरमा विकास गर्नु छ। के भन्नुभयो तपाईँले दोस्रो प्रश्न? ए अर्को उपनिर्वाचनको प्रश्न, एउटा आउट अफ द बक्स लिडरहरूलाई छानिरहेको छ, अब यी परम्परागत नेताहरूबाट भएन भन्ने खालको कुरा तपाईँले ल्याउनुभयो, कस्तो राम्रो कुरा। यो हामीले गरेको गल्तीको रिस रिफ्लेक्सन भएको, कहीँबाट गतिलो मान्छे नै आइहालेर आजै नै त्यो मुक्तिदाताले मुक्ति दिने भन्ने ढङ्गले होइन मान्छेले रियाक्ट गरेको हो। मैले त संसदमा पहिलोचोटि बोल्दै भनेको छु जनताले विद्रोह थालिसके असल पार होइन, हाम्रो गलत कुरा हेरेर हो। संसदमा बोलेको रेकर्ड पल्टाएर तपाईँहरू हेर्नु सक्नुहुन्छ। तपाईँलाई हामी रातमा 2 घन्टा पनि नसुति, एउटा साथीले भन्नुहुन्थ्यो मलाई आएर, तपाईँ त बिहानै सुत्ने बिहानै उठ्नु गर्नुहुँदो रहेछ, जो 2 घन्टा 1.5 घन्टा 3 घन्टा सुतेर काम गर्ने मान्छेको पनि तुलना उस्तै, हप्ता हप्तामा गएर नाइट क्लबमा नाच्ने जनप्रतिनिधि पनि उस्तै। त्यही हामीले विश्वास मारेका छौँ कि कुरो त्यति हो। भनेपछि अब दलीय व्यवस्थामा जसरी हामी संयन्त्रित भएका छौँ, अब व्यक्ति हावी भइसकेको अवस्था हो भनेर भन्न सक्छौँ आजको दिनमा, या जनताले अब त्यसरी अगाडि बढाए भनेर भन्न सक्छौँ? दलीय व्यवस्था राजनीतिक पार्टी अब किन चाहियो? अब जनताले एक ढङ्गले यो विद्रोह गरेको हो, विद्रोह गर्ने जनताको अधिकार हो। छिटो तिम्रो सच्च भनेर जनताले वार्निङ घन्टी बजाएको हो कि जनता त इतिहासको निर्माता हो। मुख्य रूपमा त निर्वाचनबाट पनि ठुलै दललाई होसियारपूर्वक चलाऊ भनेर जनादेश दिएको छ नि, तर होसियारपूर्वक चलाउँदैनौ, लापरवाही गर्छौ, हिजोकै कुराको निरन्तरता गर्छौ भने हामी अब हात बाँधेर बस्दिनौँ भनेर वार्निङ घन्टी बजाएको हो। सच्चिन सजिलो कि सकिन सजिलो? सच्चिनु निकै गाह्रो कुरा हो, निकै गाह्रो कुरा हो। के पाउनुहुन्छ सच्चिने अवस्था छ? विज्ञानमा आधा आधा हुन्छ सबै कुरा, तर 51% सच्चिने सम्भावना देख्छु र त्यो बाध्यात्मक परिवेश बनेको छ। सच्चिने कुरा गर्दाखेरि यतिखेर तपाईँको सरकार अथवा तपाईँ यो यो पुष्पकमल दाहाल प्रचण्डको सरकारको एउटा निर्णय यतिखेर निकै विवादास्पद बनेको छ, 2 लाख रुपियाँ दिने निर्णय अयोग्य लडाकुलाई, यो निर्णय किन गर्नु पर्यो, राज्य कोषबाट यो पैसा किन वितरण गर्नु पर्यो भन्ने कुराहरूको आरोपमा तपाईँको भनाइ के छ मन्त्री? एकापक्षी आँखाले मात्रै हेर्नु हुँदैन, स्वयम्भूको त 2 आँखा छ, 2 आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। हामीले पहिला 2-3 क्लासमा पढेको थियौँ नि। एकातिर आर्थिक सङ्कट छ त्यो ठिकै हो, त्यो कोडबाट मात्रै भन्दा ठिकै हो, तर हामी जुन गणतन्त्र नेपालमा बाँचिरहेका छौँ तिनीहरूको ठुलो योगदान छ, तिनीहरूको शरीरमा छर्रा छ, शरीरको अङ्गहरूमा क्यान्सर छ, जो हामी आज प्रधानमन्त्री, मन्त्री, सांसद, मिडियाकर्मी, समाज स्वतन्त्रपूर्वक बोल्नु त पाएको छौँ नि, खानेकुरा परै छ, रोजगारको ग्यारेन्टी गर्नु बाँकी नै छ, त्यसको पीडा अर्कै छ, तर पनि स्वतन्त्र ढङ्गले बोल्ने जुन एउटा वातावरण तारा छ उनीहरूको योगदान छ, त्यतापट्टिबाट पनि त हेरिदिनु पर्यो। त्यो के भन्छ अरे प्याराडाइम सिफ्ट भन्छ क्या, पत्तीमा परिवर्तन त गरेर हेर्नु पर्यो, हेरिदिनु पर्यो भन्ने कुरा त बुधबार मन्त्री परिषदको बैठकपछि कार्यविधि 2079 जारी गरिसकेको अवस्था छ, अब त्यसलाई एक्जिक्युसनको पाटोमा अगाडि बढाउने भन्ने नै हो। तर समस्या भनेको फेरि पनि हुन त तपाईँले अघि उत्तरमै भनिसक्नुभयो, 2 आँखाबाट हेर्नुपर्छ, देशमा आर्थिक सङ्कटको कुराहरू छ, प्रायोरिटी भन्ने कुरा पनि त हुन्छ नि, होइन र मन्त्रीज्यू? ठिकै हो, त्यो कुराप्रति त मैले कहाँ होइन भनेको छु र, ठिकै हो त्यो पनि। यो त नाफाघाटाको काम गरिरहँदाखेरि पोलिटिकल पार्टीमा तपाईँहरूसँग त्यो खालको अब्लिगेसन आइरहेको अवस्था बुझ्न सकिन्छ, तर यसको ड्यामेजिङ पार्ट, यसको जुन तरिकाबाट आगामी दिनमा पार्ने प्रभावहरू, एउटा ठुलो लार्जर स्केलको एउटा जनताले यो कुरालाई रिजेक्ट गर्छ भन्ने कुराको एहसास किन नभएको? त्यो त भएकै हो, तर यतापट्टिको आँखाले पनि त हेरिदिनु पर्यो भन्ने मेरो चाहिँ अनुरोध हुन्छ।
त्योभन्दा त म अरू केही भन्न सक्दिनँ. हामी फेरि पनि संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रीसँग कुराकानी गरिरहेका छौँ. यो देशमा सबै अर्थतन्त्र मजबुत बनाउने एउटा जिम्मेवार मन्त्रालय पनि हो, किनभने हामीसँग पर्यटनको क्षेत्रमा पनि हामी त्यतिकै स्ट्रङ छौँ, गर्न सक्ने कुराहरू धेरै छन्, गरेका छैनौँ. संस्कृतिमा पनि हामी धनी छौँ, गर्न सक्ने कुरा धेरै छन् तर गर्न सकेका छैनौँ. अब नागरिक उड्डयन त यहाँले भनिहाल्नुभयो, मन्त्रीको भूमिकामा यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि पर्यटक भित्र्याउनु या पर्यटन क्षेत्रमा काम गर्नु र यो देशलाई अर्थतन्त्र मजबुत बनाउनका लागि अगाडि बढ्नु कसरी गर्नुहुन्छ, के छन् स्ट्राटेजी तपाईँको? अब मेरो तिन चारवटा कुरा राखौँ अहिले. पहिलो मेरो प्राथमिकता भविष्य निगम छ, मेरो परीक्षा अक्सर त्यहीँ गएर हुन्छ. दोस्रो मेरो सेफ्टी फर्स्ट र एयरपोर्ट देशको अनुहार हो. अहिलेको अहिले हामीले सिङ्गापुरको जस्तो एयरपोर्ट बनाउन सक्दैनौँ, तर भएकोलाई राम्रो बनाऊ, सानो नै सुन्दर हुन्छ. यो नारा किन स्थापित नगर्ने, स्मल इज ब्युटिफुल. त्यहाँ हाम्रो सर्भिसहरू यात्रु मैत्री होस्. तेस्रो भनेको चाहिँ लुम्बिनी र मेरो पशुपति हो र जनकपुर पनि हो. यति ठुलो सम्पदा एउटा सुदृढ गर्ने यो क्षेत्रमा पर्यटनको विकास कसरी गर्न सकिन्छ, नेपाली पनले मात्रै गर्न सकिन्छ, विदेशी फोटोकपीले होइन भन्ने मेरो कुरा हो. त्यसको संश्लेषणमा के हो भने प्रकृतिको भव्य सम्पदा र समाजद्वारा निर्मित संस्कृतिको सम्पदाको समायोजनबाट नेपालीपनको पर्यटन हुन्छ. स्थानीय स्वाद र स्वामित्वसहितको पर्यटन नेपालमा हुनुपर्छ. होटलहरूमा हाम्रो स्थानीय उत्पादन र स्थानीय हाम्रो डिसहरू बेचिनुपर्छ, त्यसलाई परिमार्जन गर्नुपर्छ. अनि न तपाईँको तल रोजगार सिर्जना हुन्छ, त्यसले आर्थिक विकासमा टेवा पुर्याउँछ. हामीले आज धेरै होटल खोल्ने, विदेशी पनि ल्याउने, बाहिरकै चिज जम्मै खाने हो भने त पैसा त बाहिरै जान्छ नि. तलको मान्छे विदेश जाइराख्नुपर्ने, रेमिटेन्सबाट हामी बाँचिराख्नुपर्ने, यति करोड पर्यटक डुलायो भन्ने, अनि हामीले खाने इभन ममको पिठो पनि चौमिनमा लाउने अजिना मटर पनि बाहिरबाट ल्याएपछि त के हो त, नेपाल त फोहोर मात्रै हो नि, पैसा त भएन. त्यस कारणले यो उत्पादनसँग पनि जोड लानुपर्छ, म यो भनिराखेको छु. तर मेरो दुःख पनि छ, गुनासो पनि छ केही साथीहरूसँग. मैले लुम्बिनीमा गएर पहिलो प्यानलिस्ट भएर मैले बोलेको थिएँ मन्त्री भएको 8-10 दिनमा. पर्यटनको विकास गर्नुको निम्ति आफ्नो क्षेत्रबाट लागौँ. म ककपिटमा बसेर जहाज उडाउने पाइलट होइन, म त ऱ्याफ्टिङ गर्ने तपाईँहरूसँगको सहयोगदा हुँ. अप्ठ्यारोमा म अगाडि बस्छु, सजिलोमा तपाईँसँग पछाडि बस्छु, तर सँगै हुन्छु. मैले भनेको थिएँ मेरो काम नीति, म पर्यटन बोर्डलाई सक्रिय बनाएर म प्रबन्धनमा लगाउँछु, पर्यटन विभागलाई संरचना बनाउन लाग्छु हाम्रो हैसियत अनुसारको. तर यहाँका तपाईँको चाहिँ होटलवाला साथीहरूले, व्यवसायी साथीले लुम्बिनी घुम्न जाउँ भनौँ, उता जाँदाखेरि तपाईँको चाहिँ होटलवाला साथीले राम्रो हस्पिटालिटी दिनुहोस्. जति संसारमा हामीले पोस्टर बनाएर प्रचार गर्नुभन्दा एउटा पाहुना आएर तपाईँकोले पाएको सत्कारले दसौँ गुणा पर्यटकहरू बढेर जान्छ. तर अस्ति चिनिया पर्यटक त्यत्रो सङ्ख्यामा आयो, म आफै एयरपोर्ट जानुपर्ने कारण के थियो, मैले स्वागत गरेँ. एउटा पनि होटल व्यवसायीको स्टेटमेन्ट आएन हाम्रोमा आउनुहोस् तपाईँलाई 30% छुट छ, कसैले भनेन क्या, म धेरै दुःखी छु. तपाईँलाई यसपालको मन्त्री परिषदमा मेरो ठाडो प्रस्ताव थियो, लुम्बिनीमा बुद्ध जयन्ती अब आयो, लुम्बिनी जाउँ भन्ने अभियान अन्तर्गत 7 दिनको भिसा निशुल्क गरिदिउँ मैले भने. बुद्ध सर्किट राष्ट्रहरूको प्रधानमन्त्री पोजिटिभ हुनुहुन्थ्यो, धेरै मन्त्रीहरू पोजे, 1-2 मन्त्रीहरू मान्नु भएन. हाम्रो देशलाई पर्यटक सस्तो बनाउनु हुँदैन, के छ र महँगो बनाउनु. मेरो भने आज मात्रामा जोड गर्ने, भोलि गुणमा जोड गर्ने, आज धेरैभन्दा धेरै लिएर प्रचार गर्ने, भोलि बिस्तारै हामीले क्वालिटीको कुराहरू गर्ने पर्यटनतिर जाने हो मेरो सोच. अनि त्यो जहाँ अब $10 पर्ने भिसा फेरि पनि गर्न नसक्ने हामी सानो सोच. हङकङले अस्ति मैले त्यो उदाहरण दिएँ, हङकङले तपाईँको 5 लाख टिकट निशुल्क बाँडे, 5 लाख मान्छे लगेर त करोडौँ रुपियाँ खर्च गरायो नि त.
टुरिज्म इन्जेक्ट गर्यो गर्यो नि त हामी त्यस त्यही त म भन्छु सानो सोच यो अन्य अर्थ लगाउनु खोज्यो कति साथीहरूले त्यस्तो होइन गाउँमा मैले हेरेको थिएँ घिउ हुने खाट बाकसमा राख्ने चाबी लगाउने अनि ससुराले क्या चाबी चाहिँ जनैमा बोक्ने अनि बुहारी आएको छ बिचरा नयाँ छ अनि बुहारीलाई चाहिँ त्यो पुन्यु डाडुको त्यो तलको उसले घिउ निकालेर त्यो तरकारीमा हाल्नु बिहान बेलुका छोड्ने त्यो सोच छोडौँ दिनेर लिने जमानामा छौँ नि हामी अहिले लिन मात्रै खोज्ने दिन नखोज्ने त हुँदैन संसारमा दिन पनि आड गर्नु पर्यो लिन पनि आड गर्नु पर्यो गिभ एन्ड टेक भन्छ नि धन्यवाद मन्त्रीज्यू यो एक किसिमको यो बिहानीको पोजिटिभ भाइबमा धेरै पोजिटिभ म्यासेज दिने गरी तपाईँले यहाँ हामीलाई बोलाएको आमन्त्रण गरेको रूपमा स्वीकार्नुभयो र आशा गरौँ तपाईँबाट धेरै ती त्यस्ता कुराहरूमा ठुलै कुराहरू नभए पनि कि त्यस्ता साना परिवर्तनहरू पक्कै यो देशले देख्न पाउनेछ भन्ने कुरामा हामी आशा गऱ्यौँ फेरि पनि धन्यवाद ठुलो कुरा गर्नै पर्दैन सानोदेखि नै ठुलो हुने हो थ्याङ्क यू हजार माइलको यात्रा त एक पाइलादेखि सुरु हुन्छ धन्यवाद थ्याङ्क यू सो मच मन्त्रीज्यू कार्यक्रमको अन्त्यमा आइसक्यौँ दर्शकवृन्द यसैसँगै यो हप्ता पनि सकिएको छ शुक्रबारसम्म हामी आउने गर्दछौँ द मर्निङ सो लिएर अब फेरि अर्को हप्ता अर्थात् सोमबार बिहानी उपस्थित हुनेछौँ विभिन्न विषयवस्तुमा कुराकानी गर्नका लागि त्यतिखेरसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला हेभ अ ग्रेट डे नमस्ते नमस्ते